म यहाँहरु सबैले के सुझाव दिन्छु भने सोशल मिडियालाई गुनासो गर्ने गनगन गर्ने र कुण्ठा पोख्ने माध्यमको रूपमा कसैले पनि उपयोग नगर्नुस्, कसैले पनि नगर्नुस्। जस जसले गरेको छ त्यसलाई कारवाहीको विषय बनाउने कुरामा निर्वाचित कमिटीले एक्सन लियोस्। यो एक्सनमा हामी सबैले साथ दिउँ। सोशल मिडियालाई पार्टीको हितको विरुद्ध प्रयोग गर्ने कुरा बेठीको। आज सारा अराजकतावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू र पपुलिस्ट शक्तिहरूले सोसल मिडियाको दुरुपयोग गरेर नेकपा एमालेको नेता र कार्यकर्ताहरूमाथि खुइलाइरहेका छन्। आज एउटा अराजक मेयरले हाम्रो केपी शर्मा ओलीमाथि त्यो दहको आरोप लगाइरहेको छ। हाम्रो एमालेको पङ्क्ति, हाम्रो पार्टीका सदस्य अध्यक्षमाथि लगाएका झुटका आरोपहरूको बारेमा खण्डन गर्ने उसलाई फुर्सद छैन। अनि आफ्नै नेता कार्यकर्ताहरूको आलोचना गरेर बस्छ भने त्यो एमाले हुन सक्दैन। त्यही भएर सोसियल मिडियालाई गन्थन गर्ने विषय, सोसियल मिडियालाई कुण्ठा बोक्ने विषय कसैले पनि बनाउनु हुँदैन। यो कुरा आजको शपथ ग्रहण समारोह पछाडि यहीँ छोडेर जानुपर्छ। र जो जो साथीहरूले सोसियल मिडियालाई त्यो ढङ्गले उपयोग गर्नुभएको छ त्यो आजै डिलिट हान्नको लागि, आजै हटाउनको लागि म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। दोस्रो कुरा, अब निर्वाचित नेतृत्वले आग्रह विहीन भएर काम गर्नुहोस्। कुनै आग्रह यहाँ राख्नु आवश्यक छैन। निर्वाचक टिमलाई सबैले सहयोग गर्छ, क कसले सहयोग गर्दैन, सहयोग नगर्नेहरूको पनि हेरौँला। त्यही भएर सबैले सहयोग गर्छन्। निर्वाचित जो जो साथी हुनुहुन्छ तपाईँलाई आग्रहविहीन भएर काम गर्नुहोस्, र जो जो साथीहरू निर्वाचित हुनु भएन तपाईँहरूले पनि गुडको गन्ध आउने कुनै पनि काम नगर्नुहोस्। गुडको गन्ध आउने खालका कामहरू गर्नु हुँदैन। यो कुराले पार्टी बलियो हुँदैन, पार्टी कमजोर हुन्छ। र काहीँ कतै तलबितल भएछ भने, काहीँ कतै ध्यान पुगेन छ भने, हामी भक्तपुरमा राम्रै नेतृत्व अहिले केन्द्रमा प्रतिनिधित्व गरिरहेका छौँ। 10-12 वर्ष अगाडि हामीले डेलिगेसन गरेर भन्थ्यौँ भक्तपुरलाई एउटा सांसद चाहियो, भक्तपुरलाई एउटा केन्द्रीय सदस्य चाहियो भन्थ्यौँ। अहिले नमाग्दा पनि भक्तपुरले सांसद पाउने हैसियत हामीले बनाएका छौँ। नेताहरूले भक्तपुर चाहिँ छोड्न हुँदैन है भन्ने अवस्थामा भक्तपुर पुगेको छ। हामीले धेरै जोड नगर्दा नि भक्तपुरले केन्द्रीय पोलिट ब्युरो अथवा विविध पदहरू प्राप्त गर्ने एउटा स्थानमा भक्तपुरको सङ्गठन निर्माण भएको छ। अध्यक्ष मण्डलमा बस्नुभएका नेता कमरेडले चियाखाने दौरानमा भन्नुभयो, भ्यालीभित्र भक्तपुरको कमिटी, भक्तपुरको सङ्गठन, भक्तपुरको नेतृत्व, भक्तपुरको व्यवस्थापन, भक्तपुरको परिचालन साँच्चैकै लोभ लाग्दो छ भन्नुभएको छ। मलाई लाग्छ भक्तपुरको यो विशेषता धेरै जिल्लाको तुलनामा राम्रो पनि छ। यो कुरालाई हामीले जोगाएर जानुपर्छ। अब हामी कुनै पनि खालको आग्रहबाट मुक्त भएर अगाडि बढ्ने हो। उपविजेता साथीहरूलाई उचित जिम्मेवारी दिने हो। भक्तपुर एउटा राम्रो संस्कार के छ भने विजेता उपविजेता सबै साथीहरू यहाँ आउनु भएको छ। त्यो खालको आग्रह पाल्न आवश्यक पनि छैन। अधिवेशनहरू, निर्वाचनहरूले हामीले आफूले आफूलाई सच्याउने एउटा अवसर पनि हो। यो अधिवेशनबाट असङ्ख्य नेताहरूका कार्यशैलीहरूमाथि प्रश्न उठे, हाम्रै कार्यशैलीहरूमाथि पनि प्रश्न उठेका छन्। असङ्ख्य साथीभाइहरूका स्वभावहरू, तरिकाहरू, हामीले विकसित गरेका संस्कारहरूमाथि प्रश्न उठेका छन्। यो कुरालाई हामीले सच्चाएर लैजाने हो, म भन्ने हो। अब अधिवेशन पछाडि धेरै आलोचनात्मक दृष्टिकोण राख्ने जुन एउटा कल्चर हामीभित्र छ, आलोचनात्मक दृष्टिकोण राख्दा पनि हामी कहिलेकाहीँ अति भौतिकवादी भइदिन्छौँ। यो अति भौतिकवादी भन्ने दृष्टिकोण कस्तो हो भने, माओवादीहरूले जनयुद्धको रणनीति लिइरहेको बेला हामी बहस गर्थ्यौँ माओवादी कमरेडहरू, तपाईँहरूले मान्छे र यो बस उस्तै हो भनिदिनुहुन्छ। कहिलेकाहीँ त बसलाई रिस उठ्यो भने भिडबाट खसालिदिने भने जस्तो, मान्छेलाई पनि रिस उठ्यो भने भिडबाट खसालिदिने भन्ने मान्छे त राख्नु हुँदैन। त्यो चाहिँ अति भौतिकवादी दृष्टिकोण हुन्छ। त्यही भएर आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ भन्ने निर्मल कमरेडको अहिले भनाइलाई 100% म मान्दै, अति भौतिकवादी र अति आलोचनात्मक दृष्टिकोण राख्नु हुँदैन। कहिलेकाहीँ कोही मान्छे नपाए आफ्नै साथीलाई शत्रु बनाएर
दुई धारको सङ्घर्ष निम्ताएर अनि एकले अर्काले खुलाएर समाप्त गर्ने विधि अप्नायो भने यो अति आलोचनात्मक दृष्टिकोण अति भौतिकवादी दृष्टिकोण भन्ने हुन्छ। त्यही भएर यो अति भौतिकवादी दृष्टिकोण र अति आलोचनात्मक दृष्टिकोणलाई चाहिँ हामीले राख्नु हुँदैन। आलोचनात्मक चेत राख्नुपर्छ। सच्याउने तहमा साथीको ढाडमा धुलो लागेको रहेछ यसो झारिदिउँ भनेर हातले झारेसम्म आलोचनात्मक दृष्टिकोण हो। साथीको ढाडमा धुलो राखेर चाहिँ यही हो म भनेर लाठोले ढाड भाँचिन गऱ्यो भने अति आलोचनात्मक दृष्टिकोण हो, अति भौतिकवाद दृष्टिकोण हो। त्यही भएर साथीको ढाडमा लागेको धुलो टकटक हुने तहसम्मको आलोचनात्मक चेत राखौँ।